दर्शकबिन नमस्कार, अहिले हामी यतिखेर थरानमा आइपुगेका छौँ, जहाँ चाहिँ केही दिन पहिला हामीले एउटा घटना उठाएको थियौँ, जो चाहिँ पश्चिमका सुनिल तामाङ, सुनिल गुरुङ नाम गरेका व्यक्तिले एकजना थरानकी युवतीलाई विदेशमै पेट पोकाएका थिए। यतिखेर उनको पेटमा 6 महिनाको बच्चा छ र उनी यतिखेर सम्पर्कविहीन भएका छन् र पीडित यी चेली यतिखेर आफ्नो श्रीमान खोज्दै हामी माझ आउनुभएको थियो र हामीले त्यो केस उठाइसके पछाडि उनका श्रीमान, उहाँका श्रीमान आउने कुरा भएको थियो, तर उहाँले बार बार झुलाएपछि हामीले एउटा फन्डा अप्नाएका छौँ, जो चाहिँ हामी नै उहाँको पीडितको दाजु भनेर सम्पर्क गरेर उहाँसँग कुरा गरेका छौँ र त्यो कुरा कस्तो हुन्छ, के हुन्छ, हामी सम्पूर्ण विवरण तपाईँहरूलाई देखाउनेछौँ। कृपया अन्तिमसम्म हेरी हामीलाई साथ सपोर्ट गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। तपाईँ नबोल्नु है। नमस्कार ज्वाइँ साहब, अनि सुन्नु न ज्वाइँ, त्यही त तपाईँ अब अस्ति आउँछु भनेर भन्नुभयो, अनि 3-4 दिनसम्म हामीले बाटो पनि हेऱ्यौँ, अब आउनु भएन, यता त समस्या भयो ज्वाइँ, अब यहाँ मिडियाको साथीहरू पनि आउनु भएछ, अब के हो कसो भयो भनेर अहिले मिडियाको साथीहरू पनि आइराख्नु भएको छ, अनि के गर्ने ज्वाइँ, अब तपाईँ त 2-4 दिन ढिलो हुन्छ भनेर भन्नुभएको छ, तपाईँ आउनु पऱ्यो क्या यहाँ। त्यही त मलाई त भन्नुभयो कि ज्वाइँ, अब तपाईँको नि त्यो जेठी सेठी भगवान् यहाँ मेरो बहिनीसँग तपाईँले किन त्यसो गर्नुभयो, पहिला गरेर गर्नुपर्थ्यो ज्वाइँ, अब मैले राम्रो तरिकाले ज्वाइँलाई भन्दा पनि भएन होइन, यहाँ बहिनी पनि साथमै हुनुहुन्छ, बहिनीको अब म त फुपूको छोरा भनेर तपाईँलाई भनेको छु, यहाँ मम्मी हुनुहुन्छ, अरू दिदी हुनुहुन्छ, अब यहाँ तपाईँको श्रीमती पनि यहाँ हुनुहुन्छ होइन मसँग ज्वाइँ, अब तपाईँले साह्रै उ गर्नुभयो, अब तपाईँ नआउनु हुने रहेछ सोझो तरिकाले, अब यहाँ बलात्कारको तपाईँलाई केस हाल्छौँ हामी, अब तपाईँलाई त्यस पछाडि थाहा हुन्छ। होइन यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ तपाईँको त्यहाँ भएर तपाईँको मिलाउनु सिलाउनु छोडिदिनु न, तपाईँ त्यहाँबाट हिँड्नुहोस्, यहाँ स्वीकारेर लानुहोस्, तर अब तपाईँ आउँदाखेरि तपाईँको मम्मी बाबा आओस्। के भन्नुभयो? होइन होइन सुन्नु न, सुन्नु न, अब तपाईँले अब यस्तो खालको अवस्था बनाउँदा चाहिँ तपाईँलाई गाह्रो भएन, अहिले तपाईँलाई चाहिँ तपाईँको त्यहाँबाट यहाँ आउन चाहिँ गाह्रो भयो ज्वाइँ। तपाईँ मिडियामा नगए कसरी सम्पर्क आउनुहुन्थ्यो, अब तपाईँलाई मिडिया होइन त्यहाँ प्रहरी आउँछ, किनभने नि तपाईँले यो समयमा यस्तो अवस्थामा छोड्दाखेरि नबोल्नु न बहिनी, नबोल्नु न यार, कति बोल्नुहुन्छ यार बहिनी, नबोल्नु न तपाईँ। होइन सुन्नु न, सुन्नु न, सुन्नु, अब त्यही त यस्तो गरौँ कि तपाईँ आउनुहोस्, तपाईँ अब राम्रो मुखले भन्दा पनि आउनुहुन्न भने चाहिँ नि फेरि कति टाइम दिनु, यहाँ सुन्नु, मैले भनिनँ मेरो भान्जा अथवा भान्जीको भनेको अब तपाईँको टाइम भनेको ठ्याक्कै अब 1.5 महिनामा जन्मिँदैछ, उसको स्वास्थ्य बहिनीको अवस्था यस्तो छ, तपाईँले यस्तो बेलामा पिर यातना दिने हो कि तपाईँ चाहिँ यहाँ आएर सम्हालेर लाने हो त? त्यही त, अनि मैले अस्तिदेखि भनेपछि त मैले उहिले पनि भनेको ढुक्का भएर बस्नु है, विश्वास गर्नु, म आउँछु, गएर समस्या पर्नु सक्छ, नडराउनु, बस्नु, ढुक्का भएर मैले उहिले पनि भनेर आएको छ, अनि बहिनीलाई त मिडिया जानुपर्ने आवश्यकै थिएन, मैले अब 2-4 दिन मिलाउँछु अनि त्यसरी कल गर्छु। अब सुन्नु सुन्नु न, सुन्नु, तपाईँ मिडियामा यसरी तपाईँले सबै टिकटक, इमो, भाइबर जति पनि यो सामाजिक सञ्जाल छ सबै तपाईँले ब्लक गर्नु भएपछि 25 दिन महिना, सुन्नु न, महिनाौ दिन गरेको छैन, मैले गरेको छैन, सिर्फ
तपाईँ सुन्नु न, तपाईँ कस्तो झुट बोल्न, झुटको खेती गर्न सक्नुहुन्छ यार ज्वाइँ? तपाईँको श्रीमतीले त्यहाँ, तपाईँको श्रीमतीलाई तपाईँ अहिले यत्रो मिडिया बाजी गर्दा बहिनीलाई लिनु आइज, बहिनीको लिनु आउनु यस्तो अवस्था छ भन्दा त तपाईँ अहिले श्रीमतीले यसो गर्यो उसो गर्यो भनेर भन्नुहुन्छ, तपाईँ यत्तिकै आउनुहुन्थ्यो होला मिडियामा नआइकन? त्यही त अब गाह्रो चाहिँ नि यहाँ तपाईँलाई गाह्रो हो कि यहाँ अब बहिनीलाई गाह्रो, त्यो तपाईँले बुझ्नु न। अब तपाईँको तपाईँको श्रीमतीले मिलेर बस्छु भनेकै छ त, होइन? अब यहाँ सुन्नु, अब हेर्नु ज्वाइँ, मैले चाहिँ अब एउटा जेठान साहबको हैसियतले तपाईँलाई बारम्बार सम्झाए पनि, अब यहाँ मिडिया कर्मी साथीहरू पनि आउनु भएको छ, बहिनी र म यहाँ बसिरहेछौँ, अब तपाईँ चाहिँ चाँडैभन्दा चाँडो आउनु पऱ्यो भन्दा पनि तपाईँ अब दुई चार दिनको टाइम माग्नु भयो, आउनु भएन, अब तपाईँलाई चाहिँ यताबाट केस गर्ने हो, अब केस गर्छौँ हामी, अनि त्यस पछाडि तपाईँ आउनुहुन्छ, कहाँ जानुहुन्छ तपाईँ? अब यहाँ हामी जबरजस्ती करडीको चाहिँ केस गर्दैछौँ, 12 वर्ष जेल बस्ने हो कि तपाईँ आउने हो? होइन उताबाट हालोस्, अब मतलब भएन यताबाट चाहिँ हामी हाल्छौँ, होइन भोलि तपाईँ आउनुहुन्छ भने आ भोलि तपाईँ हिँड्नुहोस्, होइन नि हामी भोलि केस हाल्दैछौँ ज्वाइँ। होइन अब यहाँ सुन्नु, हाम्रो चाहिँ त्यसै एकचोटि बहिनीसँग कुरा गर्नुहोस्, अब मैले यो बहिनीको दुःखहरू हेर्नु नपरोस्, होइन यो बहिनीको कुराहरूलाई चाहिँ मलाई ऊ टेन्सन नहोस् र बहिनीको बहिनीको कुरा सुन्नु अब। हेलो के हो के यार, मैले भनिरहेको छु त म आउँछु यार, टाइम दियो यार, यहाँ कहिले भन्नुभयो, कहिले चाहिँ भन्नुभयो त्यो भन्नु नि, मैले त्यो कल गर्नु, तपाईँ गएको दुई दिनसम्म बोल्नुभयो, त्यहाँदेखि त एक कल पनि गर्नुभएको छैन, कहिले भन्नुभयो? सबै नम्बरहरू छ त नि, कति बोलेको के छ सबै छ त रेकर्ड, नम्बरहरूमा सबै ब्लक गर्नुभयो, अनि अरू साथीहरूबाट बुझ्न खोज्दाखेरि पनि अब तपाईँले झन् टारिनु भयो अरे, उताबाट बाहिर मेरो नाम आउने बित्तिकै तपाईँ उता अर्कै कुरा गर्नुभयो अरे, पछि कुरा गर्छु भन्दै, अनि कहिले चाहिँ भन्नुभयो त साथी मार्फत? लु तपाईँ डाइरेक्ट भन्न नसके पनि साथी मार्फत ढुक्कले बस बसोस्, राम्ररी चिन्ता नगरी घरमा मिलाउँदा चाहिँ बिस्तारो आउँछु भन्नु मात्र भएको भए पनि त म किन यस्तो गर्थेँ र, तपाईँले बाध्य बनाउनु भयो, त्यही भएर म मिडियामा गएको हो। मैले यहाँबाट जाँदाखेरि पनि भनेको थिएँ तपाईँलाई घरमा गएर गाह्रो हुन्छ होला, त्यस्तो त्यस्तो हुन्छ होला भन्दाखेरि पनि हुँदैन हुँदैन जसरी भए पनि मिलाउँछु भन्नुभएको, होइन? अब मिलाउनु पर्यो नि, किन अहिले चुपचाप अनि गाह्रो हुन्छ भने पहिला पनि मैले भनेकै छ गाह्रो हुन्छ, मसँग नजिक नहुनु, मसँग कहिले पनि नजिक न, यस्तो कुरा नगर्नु भन्दाखेरि तपाईँले के भन्नुभएको थियो? कहिले पनि गाह्रो हुँदैन, त्यस्तो हुँदैन जसरी भने जेठीले त बरु मैले भन्दाखेरि पनि ले पनि भनिरहेछ, त्यस्तो भन्नुभएको होइन तपाईँले? अहिले चाहिँ किन गाह्रो भयो त, जस्तो गाह्रो पनि अहिले त अब तपाईँले मिलाउनु पऱ्यो नि, अनि किन भाग्नु भएको? भागेको होइन भने चाहिँ के चाहिँ गर्नुभएको त, 22-25 दिनसम्म सबै कल बन्द गरेर किन कहाँ हराउनु भएको त? भागेको होइन भने एक कल त साथी मार्फत भए पनि त सम्झाउनु सक्नुहुन्थ्यो, तपाईँ जेठीको कुरा नगर्नु, मेरो हालत चाहिँ बुझ्नु, तपाईँको जेठीको हालत के छ मेरो हालत के छ त्यो तपाईँलाई थाहा होला, कुन कुन मुखले त्यस्तो खालको कुरा गर्नुभयो, कुन उसले व्यवहार गर्नुभयो, तपाईँको मुख कतिवटा छ? मैले त राम्रो नि यहाँबाट सम्झाएरै पठाएको, गाह्रो हुन्छ त्यस्तो पछि भनेर, गाह्रो हुँदैन हुँदैन यहाँ सबै मेरो मम्मीहरूसँग सबै समाजसँग केही पनि हुँदैन केही पनि हुँदैन भन्नुभएको, होइन? अहिले चाहिँ के को गाह्रो भयो, कस्तो गाह्रो भयो? हामीले भने जस्तो सोचे जस्तो भएन नि त, यहाँ त्यही भएर त्यहाँ गाह्रो भयो, त्यही भएर अलिकति टाइम दिऊ,
तपाईँले नि तपाईँ मान्छे नआउनु पर्थेन क्या, तपाईँले कल गरेर मात्र मलाई ढुक्क गरी बस म आउँछु बिस्तारै मिलाएर मात्र भन्नुभएको भए मेरो यस्तो खालको अगाडि बढ्ने हुने कुनै हुनै थिएन। त तपाईँ त सबैमा ब्लक हानेर त्यतिकै हराउनु भयो क्या, अरू अरू नम्बर साथीहरू मार्फत बुझ्न खोज्दाखेरि पनि मेरो बा मेरो नाम आउने बित्तिकै तपाईँ भाग्न खोज्नुभयो, त्यतिकै तपाईँ पछि कुरा गर्छु भन्दै फोन राख्ने त्यस्तो गर्नुभयो क्या। अनि अब त्यतिखेर अब जेठी दिसाइरहेको त अनि उसको अगाडि त अनि कसरी मैले कुरा गर्नु पर्ने अनि अनि त्यो त तपाईँलाई थाहा थियो होला त, पछि जेठी रिसाउँछ यस्तो समस्या आउँछ त्यस्तो भने थाहा थियो त, मैले पहिले त्यत्रो सम्झेर के भन्नुभएको थियो तपाईँले, म जाँदिनँ बरु बेस्ट फ्रेन्ड एउटा साथी बनौँ दुःख सुखको कुरा गर्ने त त्यस्तो खालको नबनौँ भन्दाखेरि कहिले पनि त्यस्तो न, बच्चाको लागि म जे पनि त्याग्न चाहन्छु जे पनि सहन सक्छु जे पनि जेलै जानु परे पनि म जेलै जान्छु भन्नुभएको, अहिले चाहिँ के को अनि त्यस्तो समस्या पऱ्यो त अनि तपाईँलाई सुन्नु अनि तपाईँले तपाईँको जेठीले अनि मलाई बोलाएको र कहिले बोलायो आउनु मिलेर बसौँ भनेको थियो र त्यस्तो कुरा त तपाईँको जेठीसँग त एक शब्द भन्ने भएको छैन त, मेरो त कुरै भएको छैन त, त्यस्तो शब्दहरू त केही पनि भएको छैन त, होइन तिम्रो फोन आउँदाखेरि पनि उसले भनेको रहेछ नि त, आऊ यहाँ कुरा गरौँ कस्तो खालको छौ त हामी कुरा गरौँ न त भनेर भनेको अरे त भनेन, कसम होला म यहाँ छ मैले सुनेन पनि भनेन पनि, तपाईँलाई अब त्यही थाहा तपाईँले भन्नुभएको थियो फर्स्ट दिनमा मैले भन्दाखेरि उसले फोन उठाएको थियो अनि मैले बोलिनँ किन मन खानु उठा आफै सम्झाउँछ होला भनेर म दुईचोटि फोन उठाउँदाखेरि मैले बोलिनँ चुपचाप राखेँ अनि लास्टमा चाहिँ अनि तपाईँले नै भन्नुभएको थियो त यताबाट बोलेको बोले रहेछ तिमी त्यहाँ बोल्दैन रहेछौ भन्ने ती आफैले भन्नुभएको होइन, तपाईँसँग बोलेकै छैन मैले कसरी मलाई आउनु मिलेर बसौँ भन्नुभयो त, के गर्थ्यो खोजेको पनि छैन केही पनि छैन, जस्तो सन्तोषले भनेको थियो त्यो अनुसारले पुरा गरोस्, केही पनि चाहिएको छैन हामीले मलाई, सुन्नु न तपाईँले नि यहाँ सुन्नु न तपाईँले नि ओए भनेर थर्काउने चाहिँ अलिक तपाईँको त्यो बोल्ने तमिज भएन क्या बहिनी, बुझ्नुभयो नि, सुन्नु तपाईँको त्यो सुरुमा नि तपाईँको त्यो प्रेजेन्टेसनै राम्रो भएन क्या बहिनी, बुझ्नुभयो नि, सुन्नु बुझ्नुभयो बहिनी, तपाईँले जेसुकै गर्नु कि तपाईँ कानुनमै जानु लड्नु तर तपाईँको बोल्ने नि अगाडिको त्यो प्रेजेन्टेसन भएन क्या, त्यो तरिका होइन, बुझ्नुभयो, केस हाल्नु न यार तपाईँको श्रीमानलाई हाल्नु न, तपाईँको श्रीमानलाई हाल्नु, त्यही त तपाईँको श्रीमानलाई हाल्नु, केस हाल्नुहुन्छ के गर्छु तपाईँको श्रीमानलाई भन्नु, यहाँ मेरो बहिनीलाई भन्ने होइन क्या, बुझ्नु हो नि, यो बलात्कार केस मैले हाल्छु भन्दा जुन बाटो रोज्नु भयो नि मैले पनि अर्कै बाटो रोज्ने बाध्य हुन्छ है, यहाँ सुन्नु न तपाईँलाई अस्ति त्यत्रो सम्झाएको होइन बहिनी, तपाईँ पनि मेरो बहिनी हो, तपाईँ बलात्कार केस कस्तो हुन्छ जबरजस्ती गरेकोलाई भन्छ त्यो सहमतिमा भएको छ बुझ्नुहोस् है, सुन्नु न तपाईँलाई अस्ति भनेको हो नि त मैले तपाईँ आउ पठाइदिनु श्रीमानलाई अथवा तपाईँहरू दुईजै आउनुहोस् भन्दा मान्नुभयो, मेरो कुनै म यो मान्छेसँग म कुनै भागेर लक परेर आएको होइन, यो मान्छेले मलाई स्वयं मेरो हात माग्न गएको हो, मेरो माइती उर्लिन्छ आउँछ पनि मैले रोकिरहेको छु यो सब मिलाउनलाई, बुझ्नुभयो नि, होइन सुन्नु न त्यो भनेको यता हाम्रो समस्या होइन क्या बहिनी, त्यो तपाईँको श्रीमानपट्टिको तपाईँको समस्या हो, जसरी भए पनि यहाँ चाहिँ तपाईँ र तपाईँको श्रीमान लिएर आउनुहोस्, तपाईँलाई त्यत्रो अस्ति मैले भनेको होइन, होइन आज त धेरै दिन भइसक्यो उहाँलाई त समस्या, ल यहाँ सुन्नु यहाँ हामी उहाँको सासु हुनुहुन्छ होइन, त्यत्रो बच्चा बसेको यत्रो महिना घरै छ, यिनीहरू दुइटाले मलाई लुकाउन सके दुई चार दिन बस्न सक्दैन पर्खिन सक्दैन, होइन तपाईँ जेठी छ भनेर त भनेको थियो कि थिएन बहिनी, यिनीहरू दुइटाले मलाई कहिले भने उसले मलाई यतिर नबाट सुन्नु न तपाईँको तपाईँको कुरासँग सुत्नीसम्म गऱ्यो, सुन्नु न सुन्नु मसँग बच्चा हुन्न भने यिनीहरूसँग के छ फरमान, ल होइन तपाईँसँग बच्चा छ कि छैन, तपाईँसँग बच्चा चाहिँ छ कि छैन सन्तान चाहिँ, एउटा गल्ती पनि तपाईँको बहिनीमा कि मलाई फोन गरेर कि यस्तो हो र भनेर
मलाई सल्लाह लिनु पर्थ्यो र मेरो कोहीसँग के टक गरेर चुम्बिन पर्थ्यो होइन भने के त अब यहाँ सुन्नु यहाँ सुन्नु भएको कुरा छ कुनै केस हुन्न यो बलात्कार केस हुन्न दुइटैको होइन सुन्नु न हुन्छ हुँदैन कि राम्रोसँग हामीलाई पनि थाहा छ कि तर अहिले दुईजनाको सहमतिमा तपाईँले भन्दै हुनुहुन्छ अहिले अब सहमतिमा गरेको कुरालाई अहिले वास्तै नगरेर अहिले छोडिदिँदा हुन्छ अब डेढ महिनापछि बच्चा जन्मिँदैछ अब के गर्नुहुन्छ त तपाईँ सुन्नु एउटा तपाईँले बहिनी होइन अब के रोज्दाखेरि सुन्नु त्यो बाटो रोज्नुहोस् हामीलाई केही भएन तर त रोज्दाखेरि को मान्छे बाहिर फस्छ भन्ने कुरा थाहा होला नि राम्रोसँग होइन ल ल सुन्नु ल तपाईँले मिल्ने कुरै गर्दै हुन्छ तर तपाईँको श्रीमती जेठी श्रीमतीको नि त्यो बहिनीको बोल्ने तरी तमिज भन्छ नि त्यो भएन क्या ओए ओए भन्छ त्यो भन्ने हो त्यो बहिनीले त्यसो भन्ने हो होइन अब तपाईँ सुन्नु अस्ति त हाम्रो कुरा के भएको थियो भने जति रिस उठे पनि जे भयो भने मैले के भने तपाईँलाई तपाईँ एउटा महान व्यक्ति हुनुहुँदो रहेछ होइन अब तपाईँले चाहिँ यसरी चाहिँ सल्लाह साथै ल्याउँदै हुनुहुन्छ अब यसो गरौँ न बहिनी मिल्ने कुरा गर्ने नै हो भने तपाईँहरू कहिले आउनुहुन्छ भन्नु त अब तपाईँहरूले नै भनेको डेटमा हामी वेट गर्छौँ तपाईँ पनि आउनु तपाईँको सासु ससुराले पनि लिएर आउनु राम्रो तरिकाले मिलेर अगाडि बढाउ न त यो बाजेर जहिले ऊ मिडिया बाजी गरेर दुनियाँ गरेर हुन्छ बहिनीलाई पनि यता पिर भयो होइन त्यतिखेर पनि हामीलाई यतापट्टि यस्तो समस्या छ अलिक दिन बस्नु दुई चार दिन मम्मीलाई आउँछु तिमीले भनेकै रहेछ होइन तपाईँले पनि नरम स्वरमा कुरा गर्न पर्यो र मैले पनि गर्न पर्यो त्यही त लु मेरो बहिनी ल भन्नु न त होइन यता सुन्नु अब दुई चार दिन रुक्नु म पठाइदिन्छु म बसन्तको पक्का थियो ल ल ए सुन्नु त बहिनीले पनि अस्ति त्यसै भन्नुहुन्थ्यो मैले माने कि ल ठिक छ अब यहाँ बहिनीले पनि सुन्दै हुनुहुन्छ उहाँको सा मम्मीले पनि सुन्दै हुनुहुन्छ ल ठ्याक्कै भन्नु त बहिनी तपाईँले अब कहिले पठाइदिनुहुन्छ भर्सक बरु बहिनी पनि आउनुहोस् तपाईँ पनि आउँदा चाहिँ राम्रो हुन्थ्यो क्या त्यसो भने उहाँको केटाको बुवा आमालाई पनि बोलाउँदा हुन्थ्यो मेरो समस्या छुट्टै छ मेरो सासु मम्मी बिरामी भएर छला परेर सुत्नु भएको छ मलाई पनि समस्या छ यो घर भनेको मैले यो घर सब मैले हेर्न पर्छ बुझ्नुभयो नि ल ल ठिक छ बहिनी कहिले अब कहिले हिँड्नुहुन्छ त त्यहाँबाट ज्वाइँलाई कहिले पठाइदिनुहुन्छ भन्नु न शुक्रबार पठाइदिनु शुक्रबार ए हुन्छ ल ज्वाइँलाई दिनु न ए हुन्छ ज्वाइँ अब यहाँ बहिनीले पनि सुन्दै हुनुहुन्छ कि अब यहाँ सासू मम्मीले पनि सुन्दै हुन्छ मैले उहिलेदेखि भनिरहेको थिएँ दाइ म नरम तरिकाले होइन सुन्नु न यहाँ तपाईँले सुन्नु न त सुन्नु न यो माया गर्ने मान्छेले सात जुनी होइन कि तपाईँको सात दुन चौध जुनी नै पर्खिने हो तर अहिले अवस्था त्यस्तै भयो नि त मेरो ज्वाइँ अहिले अवस्था त्यस्तो भयो नि त अब अहिले त सुन्नु अब अहिले त ज्वाइँले चाहिँ यहाँ बिहान बेलुका स्याहार सुसार गर्नुपर्ने तातो चिसो फलफुल होइन अनि यसरी हेर्नुपर्ने अब त्यस पछाडि त अब तपाईँलाई आठ जुनी नौ जुनी नै पनि पर्खिने अवस्था हुन्थ्यो होला नि त अब यस्तो छ त्यही भएर ज्वाइँ ल होइन हाम्रो अर्को ठुलो बहिनी चाहिँ वचनको पक्का पनि भन्दै हुनुहुन्थ्यो शुक्रबार पठाइदिनुहुन्छ अरे कि तपाईँ पनि शुक्रबार आउनु न यहाँ बहिनीसँग नि कुरा गर्नु ल शुक्रबार आउँछु भन्नुहोस् अब बहिनीलाई तपाईँको बहिनीलाई नि राम्रोसँग सम्झाइदिनु मैले कस्तो मनले भनिरहेको छु भनेर बुझ्नु हेर्नु दाइ छोरी मान्छेको जीवन हो बुझ्नु सम्झाउनु नि राम्रो तरिकाले सम्झाउनु मैले भनिरहेको छु मैले चाहे पनि जे पनि गर्थेँ होला अस्ति नै देखि होइन त्यही त बहिनी अब तपाईँ महान व्यक्ति नै हुनुहुँदो रहेछ ठिकै छ अब यसरी बाजो जुजो नगरौँ दुनियाँ दिवाना नगरौँ कि जसरी हुन्छ अब मेरो माइतीले स्वयं यो मेरो बुढाको
हातमा मेरो हात चुम्की दिएर अहिले चाहिँ यस्तो उस गर्दाखेरि को माइतीको मन रुन्न ल भन्नु त भन्नु त तपाईँको दिदी बहिनी माने यस्तो परिस्थिति कसलाई हुन्न त्यही त होइन मलाई होइन यो यो हाम्रो बहिनीको पनि गल्ती नै हो कि अब त्यो तपाईँको श्रीमानको पनि गल्ती नै हो अब ल ल ठिक छ बहिनी हुन्छ ठिक छ तपाईँले राम्रो कुरा गर्नुभयो होइन ल हुन्छ अब यो कुनै झमेलामा नपरिकन अब तपाईँहरू आन्तरिक जेठी कान्छी दुईजना बहिनीहरू मिल्नु पऱ्यो हाम्रो जोइन्ट साफले पनि अब राम्रोसँगले घरबार गराएर चाहिँ दुईजनालाई नै खुसी बनाउनु पऱ्यो अब त्यसै गरौँ अब ज्वाइँलाई शुक्रबार पठाइदिनु न त ल ज्वाइँलाई दिन त एकचोटि होइन अब उहाँको अहिले अवस्था यस्तै छ मेरो दुईजना बहिनीहरू उस्तै उस्तो परेछ के गर्नु होइन होइन गल्ती अब मेरो बहिनीको गल्ती नै हो सिधै मैले भन्छु अब त्यो त ज्वाइँको पनि गल्ती नै हो उनले त्यस्तो कुरा गर्ने हो भने त म यो दुईटाको गल्ती नै देखाउँछु होइन यो अब कानुनी रूपमा त दुईटा चाहिँ असम्भव छ हेर्नु है कानुनी रूपमा त असम्भव होइन यो त धेरै जेलै जान्छ नि पाँच छ वर्ष त्यही भएर तपाईँको बहिनीले यहाँ फोन हाल्दा मैले फोन उठाउँदा बोलिदिएको भए मसँग नरम स्वरले बोलिदिएको भए अति राम्रो हुन्थ्यो कि होइन त्यही त मैले भनिहालेँ नि त हजुर त्यही त होइन अब त्यही त बहिनी अब मिडिया कर्मीहरू पनि त्यही त अब यस्तो त्यही त बहिनी यस्तो कि मेरो बहिनीको पनि गल्ती हो हाम्रो सन्तोष भाइको पनि गल्ती हो घरमा श्रीमती हुँदाहुँदै किन यसरी उ गर्नु त्यही त अस्ति कुरा भयो त तपाईँ महान व्यक्ति हुनुहुन्छ हुन्छ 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 बहिनी हाम्रो ज्वाइँलाई एकचोटि दिनु न अब रात पनि परिसक्यो कि हजुर हुन्छ हजुर हुन्छ हुन्छ बहिनी हुन्छ मलाई चाहिन्छ कस्तो मैले त्यसलाई पठाउँछु नि जुन गल्ती यसले नगर्नु थियो गरिसकेपछि मैले कस्तो तरिकाले कस्तो मन गराएर मैले यो स्वीकारेको छु यसलाई मैले जस्तो तरिकाले त्यता पठाउँछु नि जस्तो मान्छे उस गरेर पठाउँछु नि ए हुन्छ हुन्छ बहिनी ढुक्क हुनु अब हामी यहाँ दाईहरू पनि छौँ बहिनी हुनुहुन्छ सबैजना हुन्छ बहिनी हुन्छ हुन्छ बहिनी हुन्छ होइन सही हो बहिनी सही त्यही त तपाईँले पनि अब यसो गर्नु न सिधै ओए ओए भन्नुभयो अब गल्ती उसको यताको बहिनीको पनि भयो होइन यताउता श्रीमानको पनि भयो अब तपाईँलाई पनि मैले कराएँ होला होइन अब सुन्नु सुन्नु उसले त मलाई डाइरेक्ट को तपाईँ भनेर मैले राम्रोसँग सोद्धाखेरि उसले कस्तो भन्यो म तेरो सौता सरी कसरी सौता भयो कस कहिले बिहे गर्यो मेरो बुढोले र कहिले मैले त्यसलाई भुत्राएँ यो घरमा अनि कतिखेर मैले त्यसलाई सौता बनाएर राखेँ भन्दै मैले भुत्रा दिएँ यो उसको नि बोल्ने स्वभाव नै थिएन त्यही त अब सुन्नु न मेरो बहिनीको तर्फबाट पनि सुन्नु न सुन्नु न ल ठिक छ अब सर्टकटमा कुरा गरौँ अब मैले भनिहाल्छु कि म मेरो बहिनीको तर्फबाट पनि माफ गरिदिनु त मेरो सन्तोष ज्वाइँको तर्फबाट पनि माफ गरिदिनु गल्ती गल्ती उनीहरू दुईजनाको तपाईँको होइन होइन
होइन सुन्नु न, अब सन्तोष भाइको पनि गल्ती, बहिनीको पनि गल्ती, उहाँ बहिनीले पनि भन्छ होला भोलि तपाईँहरू दुईजना मिलेर अब सँगै बसेर अगाडि बढ्दाखेरि जिन्दगीको अब सुख दुःख चाहिँ साथ दिँदै अगाडि जाँदाखेरि अब भन्छन् होला उसले। अब बहिनी त्यहाँ आउन बाँकी नै छ, अब हुन्छ ज्वाइँलाई चाहिँ शुक्रबार पठाइदिनु न त बहिनी है। हुन्छ हुन्छ बहिनी हुन्छ।